दर्शकवृन्द नमस्कार कार्यक्रम कोविड हटलाइन को यो नया श्रृंखलामा यहाँहरुलाई हार्दिक स्वागत छ म किशोर निरोला दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या विशेषगरी कोरोना भाइरससँग सम्बन्धित रहेर प्राप्त भएका विभिन्न खालका समस्या र जिज्ञासाहरुलाई हामी समाधान गर्ने प्रयत्न गर्छौं र हामी हरेक दिन उपस्थित हुने गरेका छौं र हामीलाई यो सहायतामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले आज पनि तपाईका विभिन्न खालका समस्याहरु कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि तपाईका समस्या र जिज्ञासाहरु पनि हामीलाई नियमित रूपमा प्राप्त भइरहेका छन् हामी 24 घण्टा तपाईका समस्या समाधान गर्नका निमित्त तल्लीन रहेका छौं र कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दै छौं कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र फाइबरका लागि 9847749075 फेसबुक एनटीभी रिस्पोन्स इमेल ntvcovid19response@gmail.com दर्शकवृन्द नेपाल सरकारले यस वर्षको एसी परीक्षाको नतिजा अब आन्तरिक मूल्यांकनबाट गर्ने निर्णय गरेको छ हिजो बसेको मन्त्रिपरिषदको निर्णयबाट यो निर्णय भएको हो विशेष गरी कोभिड-19 को संक्रमण बढ्दै जाँदाखेरि विद्यार्थीहरूलाई विद्यालयमा अथवा भौतिक रूपमा उपस्थित गराएर परीक्षा गर्न सक्ने स्थिति नभएपछि यो निर्णय गरिएको हो चीनले अनुदानमा दिएको 10 लाख मध्ये 9 लाख डोज खोप आज नेपाल आइपुग्दैछ 8 लाख डोज चीनको राजधानी बेजिङ र 1 लाख डोज स्वायत्त क्षेत्र तिब्बतबाट आज काठमाडौँ आइपुग्ने प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले जनाएको सरकारले नेपाली तथा विदेशी नागरिकहरू नेपाल आउँदा पालना गर्नुपर्ने मापदण्डहरू विशेष गरी कोरोना भाइरससँग सम्बन्धित रहेर मापदण्ड सार्वजनिक गरेको छ तनहुँको म्याग्दे गाउँपालिकाले कोरोना संक्रमितबाट मृत्यु भएका परिवारलाई 15,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ सुर्तिजन्य पदार्थ सेवन गर्नेलाई कोभिड-19 को संक्रमणको उच्च जोखिम रहने विज्ञहरूले बताएका छन् बाजुरामा स्थानीय तहहरूले विभिन्न खालका प्रयास गर्दा गर्दै पनि परीक्षण गर्न नमानेको भनेर गुनासो प्राप्त भएको छ र यति बेला हामी बाजुरातर्फै जोडिँदैछौँ बाजुराबाट यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बाजुराका बडीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवाल हुनुहुन्छ मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद पछिल्लो समय संक्रमण के छ यहाँको नगरपालिकामा संक्रमण तपाईँको यसभन्दा अगाडिका दिनमा अलिकति बढी हामीले सहयोग गर्दा 50 को रेसियोमा आउने परिस्थिति थियो त्यो पनि तपाईँको के भने एन्टिजेन किट नहुँदा र यहाँ पिसिआर मसिन नहुँदा त्यो कमी देखिएको हो त्यही पनि हामी एउटा प्रतिशतमा छ रुगाखोकीले निकै गाउँ तपाईँको पुरानो हिसाबले निकै गाउँभरि फिजिएको घर घरमा पुगेको अवस्था हो तैपनि अब घर घरमा पुगे पनि हाम्रो चाहिँ चेक जाँचको अवस्था हेर्दा 50% तपाईँको हुने किसिमको परिस्थिति थियो भने हाल के भएको छ भन्नुहुन्छ भने आज भोलिकै अब हामी एक दुई दिनमा फेरि पनि हामी सूचना निकाल्दा करिब करिब स्याम्पली रूपमा 9 वटा वडामा 300 वटा तपाईँको मान्छेलाई चेक गर्दैछौँ र अहिले त्यसलाई घटेर अलिकति हामी 30% झरेका छौँ र विशेष गरी यो दुःखको कुरा अब हाम्रो नगरपालिकामा हामीलाई जानकारी कम भएर वडा नम्बर 9 को वडा अध्यक्ष नै गुमाउनु पर्यो त्यसपछि तपाईँको एकदम युवा मान्छे उहाँ गुमाउनु पर्यो अब त्यसपछिका तपाईँको अरू 3 जना अब एउटा यो नगरपालिका सदरमुकामको नगरपालिका भएको हुनाले आफ्नो मात्र छैन तपाईँको जिल्लाभरिका समस्याहरू समाधान गर्नुपर्छ हामी अहिलेको परिस्थिति भनेको अलिकति घटेको परिस्थिति देखिन्छ मेरो साहब यहाँ मैले बिचमा यहाँलाई बिचमा यहाँलाई रोकेँ जस्तो यो पछिल्लो समय त्यहाँबाट एउटा गुनासो पनि प्राप्त भएको छ अब यो जिज्ञासा भनौँ गुनासो भनौँ तर धेरै ठाउँमा देखिँदै गएको छ तपाईँहरूले अथक प्रयास गरिराख्नु भएको छ पिसिआर परीक्षण गर्नको लागि यद्यपि त्यहाँ संक्रमण यहाँकै भनाइअनुसार पनि त्यहाँ गाउँभरि फैलिसकेको छ समुदाय स्तरमा पुगिसकेको छ तर स्थानीयहरू त्यहाँ परीक्षण गर्न मान्नुहुन्न तपाईँहरू परीक्षण गर्न जाँदाखेरि लुक्नुहुन्छ भन्ने खालको यो जिज्ञासा र गुनासो प्राप्त भएको छ एकदम सही कुरा हो कुरा के हो भन्नुहुन्छ भने जब तपाईँको सिरियसली मान्छे हुन्छ होइन धेरै मान्छे बसेका छन् एकदम आफ्नो उसभन्दा बाहिर चेक गर्न आउने नत्र भने जति पहल गरे पनि चेक गर्न अलिकति असहज हुने परिस्थिति बनेको नै छ यसमा हामीलाई गाह्रो छ तैपनि मान्छेले के भने यो एउटा पुरानोदेखि चल्दै आएको रुगाखोकी अहिलेको यो कोरोना भनौँ न अब एकदम सिरियसली भएपछि मात्र यहाँ आउँदाखेरि हामीलाई अलिकति जटिल भएको छ त्यो साँचो कुरा हो अब यसमा होम आइसोलेसनमा कतिपय अवस्थामा हामीले यो होम आइसोलेसनको विषयमा बुझाउन नसक्दा अथवा उहाँहरूले यो डर अस्पताल जानुपर्छ भन्ने डरको हिसाबले पनि उहाँहरूले परीक्षण गर्न नमान्नु भएको हो कि सँगसँगै होम आइसोलेसनमा बस्दाखेरि चाहिँ विभिन्न खालका उपायहरू यति बेला त सङ्घीय सरकार प्रदेश सरकारले विभिन्न खालका टेलिमेडिसिनका कुराहरू पनि ल्याएको छ ती विषयमा पनि अलिकति जानकारी अब अपुग भएको हो कि अब त्यो
भन्दा पनि मान्छेको बुझाइ तर एकैचोटि तपाईँको एकदम सिरियसमा जाने कुरा पनि छैन. अहिलेको यो रोगले मान्छे अलिकति राम्रै किसिमको तन्दुरुस्त हुँदा हुँदै पनि कहिलेकाहीँ यस्तो परिस्थिति हुँदो रहेछ कि तपाईँको त्यसले फोक्सोमा समातिसके रहेछ हुँदो रहेछ. जब तपाईँको फोक्सोमा समातेपछि सिरियस हुन्छ र त्यसपछि जोगाउनु पनि गाह्रो हुँदो रहेछ. अब समयमा तपाईँको चेक गरेर म चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने किसिमले अलिकति नबुझेकै हो. यसलाई अब जो प्रचार अहिले व्यापक कुरा राष्ट्रिय स्तरको नेतृत्वमा हिजो तपाईँको यो हल्दी पानीका कुराहरू अलिकति यो बोझोका कुराहरू विभिन्न मान्छेहरूले पनि त्यो पनि गरे अहिले मिडियालाइज पनि भयो हो कि त भन्ने भन्ने तरिकाले गाउँमा त्यो गरेर पनि मान्छेहरू बसेका छन्. त्यो बसेपछि कहिलेकाहीँ के हुन्छ भने सबैलाई त्यो किसिमको छैन. अब यसमा जुन अब संक्रमितहरू त कोही त सिरियसली जाने परिस्थिति पनि हुन्छ नि त. सबैले अलिकति तपाईँको नागरिकले हजुर हामी कुराकानी गर्दैछौँ बाजुरास्थित बडीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवालसँग. विशेष गरी त्यहाँ चाहिँ पछिल्लो समय सङ्क्रमण लगभग गाउँभरि फैलिसकेको स्थिति छ तर स्थानीय तहले विभिन्न खालको अथक प्रयास गरिरहेको छ. त्यहाँ परीक्षण गर्नको लागि विभिन्न खालका उपकरणहरू लगेर त्यहाँ घर घरमै गएर परीक्षण गर्ने प्रयत्न भएका छन्. यद्यपि गाउँलेहरू त्यहाँ चाहिँ परीक्षण गर्न स्वास्थ्य कर्मीहरू गइरहँदाखेरि उहाँहरू घरभित्र लुक्ने परीक्षणको लागि तयार नहुने गाउँै छोडेर भाग्ने खालका समस्याहरू देखिसके पछाडि हामीलाई गुनासो पनि प्राप्त भएको थियो. हामीले यो विषयमा सम्बोधन गर्ने प्रयत्न गरेका थियौँ र कुराकानी गर्दैथ्यौँ र पछिल्लो समय विकट जिल्ला भएको हिसाबले पनि त्यहाँ उपचारका लागि अब एक हिसाबले जटिल नै छ. भौगोलिक विकटता आफैमा छ, सँगसँगै यति बेला लकडाउनको स्थिति छ, निषेधाज्ञाको स्थिति छ, त्यसले सहजै यातायातका साधनहरू चल्ने सक्ने स्थिति छैन. त्यो हिसाबले गर्दाखेरि पनि त्यहाँ आम नागरिकहरूले विभिन्न खालका समस्या त भोग्नै परेको स्थिति हो. ग्रामीण भेगमा पछिल्लो समय सङ्क्रमण बढ्दै गएको छ. विशेष गरी सहरी क्षेत्रमा लकडाउन गर्दै जाँदाखेरि सहरमा भएका नागरिकहरू गाउँ प्रवेश गर्नुभयो. त्यति बेला परीक्षण नगरिकन गाउँ प्रवेश गर्दाखेरि यो स्थिति सिर्जना भएको छ. यद्यपि स्थानीय तहले विभिन्न खालका प्रयासहरू त गरेका छन् तर यसका लागि स्थानीयको व्यक्तिगत तवरबाट नै अलिकति प्रयास गर्नुपर्ने पछिल्लो समय देखिएको छ. किन भन्दाखेरि स्थानीय तहहरू स्थानीय प्रशासनले प्रयास गर्दा गर्दै पनि घरमा लुकेर बसिदिँदाखेरि चाहिँ यो खालको समस्या देखिएको छ. यसले चाहिँ जटिल सङ्क्रमण भइसके पछाडि जब उपचारबाट मान्छेलाई बचाउनै नसक्ने स्थिति बनिसके पछाडि मात्रै उहाँहरू अस्पताल गइदिनुहुन्छ. त्यसले गर्दाखेरि समस्या सबैतिर देखिएको छ. यति बेला फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा नगर प्रमुख पदम बडुवाल हुनुहुन्छ. नगर प्रमुखज्यू, जस्तो अब गाउँमा सङ्क्रमण फैलियो, यहाँहरूले अथक प्रयास त गर्नु नै भएको छ. यद्यपि अब समुदाय स्तरमा विभिन्न खालका प्रयासहरू पनि भएका छन् तर पनि सकिएको छैन. अब यहाँको मात्रै होइन, यो धेरै ठाउँमा यो समस्याहरू हामीलाई प्राप्त हुन्छन्. अब यो बाजुरा आफैमा पनि एउटा विकट जिल्लामा पर्छ, भौगोलिक विकटताले पनि त्यो छ. अब यसमा उपचारका लागि चाहिँ तपाईँहरूले कस्तो खालको प्रयास गर्नुभएको छ? त्यहाँ सङ्क्रमण भइहाल्यो भने नजिकै उपचार गर्ने व्यवस्था कसरी मिलाउनु भएको छ? अब यहाँ यसो हो कि एउटा छापै पर्दाखेरि के हो भने अहिले पनि तपाईँको हामीले मिडिया हेर्दा सबै कुरा हेर्दा अहिले तपाईँको सञ्चारको विकासले गाउँ गाउँमा मिडियाको विकास भएको छ, नेट इन्टरनेट पुगेका छन्. त्यसले गर्दाखेरि के देखिन्छ भने अब कोरोनाको औषधि छैन भन्ने त तपाईँको विश्वभर थाहा छ. त्यसो भए हुनाले मान्छे अप्ठ्यारोमा कसरी आउँछ भने जब तपाईँको स्वास्थ्य प्रकारमा समस्या भए त्यति मात्र अस्पताल पुग्छ. अरू बेलामा तपाईँको गाउँमै हुन्छ, उसले होम आइसोलेसनमा उसले बसेको हुन्छ, घरकै मान्छेले उसले सेवा गरे हुन्छ, तर दुरी कहाँ गरेर बसेका हुन्छन्. जब त्यो मान्छे तपाईँको श्वास प्रश्नमा तपाईँको हुन्छ, त्यसलाई यहाँ ल्याउँदाखेरि के हुन्छ भने त्यहाँ फरक त्यो कतिसम्म निमोनियाले च्यापे फोक्सोलाई असर गर्यो भन्ने कुरा हुँदैन. अब काठमाडौँको अवस्था त त्यो हालत छ जहाँ कि तपाईँको निजी अस्पताल सरकारी अस्पताल अलिक बाक्लो किसिमको छ भने बाजुराको हालत के होला त आफै बुझ्नुहोस्. हामी बाजुरा जिल्ला 70 स्थानमा पर्छौँ. तैपनि के भने हामी स्थानीय तहले एउटा यति दरबन्दी भएको अनमी दरबन्दी भएका स्वास्थ्य संस्थाहरूबाट पनि हामीले निकै प्रयत्न गरेका छौँ. प्रयत्न के हो भन्नुहुन्छ भने अहिले हाम्रो यो बडीमालिका नम्बर नगरपालिकाको वडामा अहिले ज्वरो आउने, टाउको दुख्ने अथवा तपाईँको पेट दुख्ने, पखाला लाग्ने कुराहरूमा हाम्रो त्यो वडाबाट आउँदैन. हाम्रो सानो एउटा भूगोल पनि सानो छ, हामीसँग सानो भूगोलमा छौँ. 70,227 जनसङ्ख्या भएको ठाउँमा 9 छ. आफै अनुमान गर्नुहोस् एउटा वडामा 1,000 भन्दा त अथवा हामी 2,000 बढी जनसङ्ख्या तपाईँको 2,500 भन्दा बढी जनसङ्ख्या नभएको ठाउँ छ. त्यो भएको वडामा हामीले स्वास्थ्यको व्यवस्थापन गरेका छौँ. सामान्य बिमारीलाई बिमारी तपाईँको अस्पताल आउनु पर्दैन, चिजामल खानु तपाईँको यहाँ आउनु पर्दैन, त्यसको लागि गर्छौँ. तर एउटा समस्याकै रूपमा मैले फेरि पनि म भन्दैछु के भन्नुहुन्छ भने जब हामी औषधि छैन यसले ठिक हुन्छ भन्दा स्वास्थ्यमा अप्ठ्यारो पर्छ. यहाँ तपाईँको भेन्टिलेसन छैन, अब भेन्टिलेसन धनगढी छैन, काठमाडौँ अवस्था छ, यहाँ के होला आफै बुझ्नुहोस्. त्यसले अक्सिजनका लागि हामीले विभिन्न प्रयत्न गरेका छौँ. बाजुरा जिल्लाका धेरै नागरिक समाज, उद्योगपति, व्यापारी, पत्रकार साथीहरूको सहयोगमा तपाईँको बाजुरा जिल्लालाई 25 तपाईँको अक्सिजन ग्यासका सिलिन्डरहरू तपाईँको उनले पनि दियो.
अब सरकारले अब अहिले दिँदैछ, 15 आउँदैछ भनेर सुन्दैछु। त्यही पनि हामी विभिन्न ठाउँबाट हामी प्रयत्न गरेर अहिले हामीले झन्डै झन्डै तपाईँको 70-75 तपाईँको सम्म हामीले 20 हामीले यहाँ व्यवस्थापन गरेका छौँ। तर साना 10 किलोको सिलिन्डरले कुनै अर्थ छैन। 10 किलोबाट गर्ने भने त हामी 1-1.5 पुगौँला। त त्यो किसिमको प्रयत्न निकै गरेका छौँ। सकेसम्म पनि हामी जोखिम हामी एकदम बुझेका मान्छेलाई यसलाई दूरी कायम गरेर गयो भने नजिकसम्म अस्पतालसम्म बिमारीसम्म पनि जनप्रतिनिधिहरू भेट्न गएका छन्। हामी यो ढङ्गले अगाडि बढेका छौँ। यहाँले त धेरै प्रयत्न गर्नुभएको छ, रात दिन खटिनु भएको छ, त्यो आफैमा एउटा सराहनीय काम हो। यद्यपि अब यहाँ समस्या चाहिँ विशेष गरी व्यक्तिगत सतर्कताको विषय र यहाँहरूको प्रयास सँगसँगै व्यक्ति आफै स्वयं सचेत भइदियो भने मात्रै यो समस्याको समाधान हुने देखियो, होइन? गाउँभरि नै सङ्क्रमण भएको छ, तर गाउँमा तपाईँहरू परीक्षण गर्न जाँदाखेरि उहाँहरू मान्नुहुन्न, त्यसले गर्दाखेरि अलिकति त्यो पाटोमा चाहिँ अब अलिकति पहल गर्नुपर्छ कि? अब यसका लागि हामी पहल गर्छौँ। अहिले पनि कुरा के हो भने म तपाईँसँग आज अर्को प्रसङ्गबाट पनि उठ्छु। के हो भने सङ्घीय सरकारले यो तपाईँको नेपालमा कुनै किसिमको चाहिँ पिसिआर तपाईँको किटहरू अथवा तपाईँको एन्टिजेन किटहरू तपाईँ नेपालमा पाउँदैन, बाहिरबाट आउँछ। बाहिरबाट आउँदा तपाईँको हामी स्थानीय पालिकाले स्थानीय तपाईँको विदेशबाट हामी किन्न सक्दैनौँ। सङ्घीय सरकार अथवा प्रदेश सरकारको एउटा लबिङमा पर्याप्त रूपमा तपाईँको किटहरू भएको भए हामी त्यो पनि प्रयत्न गर्थ्यौँ। अहिले तपाईँको त्यो मान्न त मानेको छैन, तै पनि हामी गाउँमा त खट्छौँ नि त। हामी गाउँमा खट्न भए पनि हामी त्यो किसिमको चाहिँ चेक जाँच गर्छौँ बिमारीहरूलाई। हाम्रै विभिन्न वडामा के हो भने ज्वरो आएको बिमारीलाई गाउँ औषधि पुर्याउनु पनि हामी हिँडेका छौँ। त्यो ढङ्गले पनि हिँड्छ, हामी चेक गर्छौँ, नगर्ने होइन। तर पल्ल मात्रै अहिले तपाईँको एकदम पिक आवरमा भएको बेलामा हामीले त्यो किट नै पाइएन। अहिले विभिन्न तपाईँको यहाँको डिसिसिएमबीको मिटिङमा धेरै ठाउँमाहरू हामीले घर बुझ्यौँ। यहाँको सिडिओ साहब लाग्नुभयो, पत्रकार जगतले मिडियामा ल्याउनु भयो, राजनीति दलका नेताहरू पनि स्थान ठाउँका लाग्नुभयो। हामी जनप्रतिनिधि लागेपछि लागेर अहिले पल्ल अलिकति बढी आएको छ। हाम्रो पालिकामा हिजो नै तपाईँको जनस्वास्थ्य कार्यालय 300 किट हामीले प्राप्त गरेका छौँ। अब हामी त्यसको रणनीति के गर्दैछौँ भने 300 किटलाई अब कहाँ बढी बिमारी छन् त्यसलाई हामी तपाईँको ट्रायलका रूपमा अगाडि बढ्दैछौँ। हिजो हाम्रो 50 कति झऱ्यो त भन्ने विषयमा पनि हामी जाँदैछौँ भने हामी हरेक वडाको रिपोर्ट पनि लिएका छौँ। आजको रुवाखोरी कुन अवस्थामा छ, कति बिमारी छन्, कति छ भन्दाखेरि आज गाउँको रिपोर्ट लेख्यो भने हिजो तपाईँको 50-60-70% मान्छेहरू ज्वरो आउने सुत्ने थियो भने आज तपाईँको 25% झरेका छ। होइन, त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। अब म यसै रेडियो मार्फत अनुरोध गर्न चाहन्छु, सबै नागरिकहरूले आफू बाँच्नका लागि प्रयत्न गर्नुपर्छ र कुनै किसिमको समस्या पर्दा नजिकको स्थानीय तह नजिकको स्वास्थ्य संस्थामा समन्वय गर्नुहोस्, यहाँको तपाईँको डिसिसिएमपीलाई समन्वय गर्नुहोस्। हामी त्यतिखेरै रेस्क्यु गर्छौँ। अहिले पनि हामी धेरै ठाउँमा कुरा त समाचारमा धेरै कुरा आए, तर हामीलाई के लाग्छ भने यो आउँदा कोरोना आउँदा धेरै सम्पत्ति पनि हामीले जोडेका छौँ। गाडी कसरी व्यवस्थापन गर्ने, एम्बुलेन्स कसरी व्यवस्था गर्ने, अस्पताल कसरी व्यवस्था गर्ने, औषधि कसरी व्यवस्था गर्ने फोन गर्ने भन्ने किसिमले जानुपर्छ। र म आफै 2 धनगढीमा आफै गएर औषधि आफ्नै गाडीमा ल्याएर पनि यसको व्यवस्थापन गरिएको छ। र तपाईँले भनेको कुरामै म के जोड्छु भने जबसम्म प्रत्येक नागरिकहरू मेरो जीव ज्यान बचाउन राज्यलाई मैले खबर गर्नुपर्छ र म एउटा पोजिटिभ हुँदा मेरो अर्को दाजुभाइलाई सर्नु हुँदैन, इमान्दारीपूर्वक म आइसोलेसनमा बस्नुपर्छ भन्ने किसिमको सोच उहाँहरूले पनि दिनुपर्छ। अहिलेको संसार जगत मेरो कुरा धेरै नागरिकले सुन्लान्, उहाँहरूले त्यो गरिदियो भने हामी अवश्य पनि यो कोरोना जित्छौँ। कोरोनाका लागि भएका जनप्रतिनिधिहरू रात दिन हामी खट्न तयार छौँ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, हाम्रा कुरा धेरै ठाउँ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो बाजुराबाट, बडीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवाल। विशेष गरी त्यहाँ चाहिँ पछिल्लो समय समुदाय स्तरमा प्रायःजसो सबै घरमा सङ्क्रमण फैलिएको छ, स्थानीय तहले विभिन्न प्रयास गरेको छ, यद्यपि त्यहाँ परीक्षण गर्न नमानेर गाउँ नै छोडेर भाग्ने स्थिति सिर्जना भएको छ। यो विषयले पनि हामीले कार्यक्रममा उठाउने प्रयत्न गरेका थियौँ र यो समाधानका लागि पहल पनि गरेका थियौँ। अर्को विषय रहेको छ, विशेष गरी पर्यटन क्षेत्रसँग सम्बन्धित यो सगरमाथा आधार शिविरमा भएका पर्यटकहरूको विषयमा पनि केही जिज्ञासा प्राप्त भएका छन्। यो विषयलाई लिएर एकछिनमा उपस्थित हुने नै छौँ। अहिलेको लागि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ, यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने,
आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरसको कारणले सबै क्षेत्र प्रभावित बनेको छ। पर्यटन क्षेत्र सबैभन्दा धेरै प्रभावित भएको क्षेत्र मध्येमा पर्दछ र कतिपय ठाउँमा हामीले लकडाउन गरेका छौँ। नेपाल सरकारले लकडाउन गरेको छ, निषेधाज्ञा तोकेको छ र निषेधाज्ञा लामो समयसम्म करिब एक महिनासम्मको लकडाउनको कारणले गर्दाखेरि त्यहाँ चेन ब्रेक भएको स्थिति छ। हामीले केही समय अगाडि पनि स्वास्थ्य मन्त्रालयसँग कुरा गरेका थियौँ, विज्ञहरूसँग कुराकानी गरिरहँदाखेरि अब चेन ब्रेक भएको स्थिति हो। त्यसले गर्दाखेरि कतिपय ठाउँमा बिस्तारै खुकुलो बनाउँदै लानुपर्ने हुन्छ निषेधाज्ञाहरू। त्यसले गर्दाखेरि लकडाउन खुकुलो हुँदै गर्दाखेरि फेरि हामीले पुरानै गतिविधि सञ्चालन गऱ्यौँ र पुरानै व्यवहार हामीले देखायौँ भने फेरि सङ्क्रमण बढ्न सक्छ। त्यसका लागि चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत स्वास्थ्य र सतर्कतामा विशेष ध्यान दिन जरुरी छ। अर्को विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु र विशेष गरी पर्यटन क्षेत्रसँग सम्बन्धित विषय रहेको छ र नेपाल सरकारले हिजो मात्र मन्त्री परिषदबाट कोरोना भाइरसलाई दृष्टिगत गर्दै नेपालमा आउने र नेपालभित्रै पनि एक ठाउँबाट अर्को ठाउँमा जाने व्यक्तिहरूका लागि मापदण्ड 2078 सार्वजनिक गरेको छ। यो विषयमा विभिन्न खालका जिज्ञासाहरू पनि छन्। सँगसँगै कतिपय हिमाली क्षेत्रमा कतिपय पर्यटकहरू यति बेला नेपालमै भ्रमणकै क्रममा हुनुहुन्छ, उहाँहरूसँग सम्बन्धित रहेर केही जिज्ञासाहरू पनि प्राप्त भएका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने हुनुहुन्छ। निर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, पछिल्लो समय अब हिजो मात्र मन्त्री परिषदले एउटा मापदण्ड सार्वजनिक गरेको छ जुन कोभिडलाई दृष्टिगत गर्दै नेपाल आउने र नेपालभित्रै पनि एक ठाउँबाट अर्को ठाउँमा जाने आन्तरिक पर्यटकका लागि अथवा आम नागरिकका लागि भनौँ, यो मापदण्डलाई अब तपाईँहरू कसरी मोनिटरिङ गर्नुहुन्छ, कसरी कार्यान्वयनमा लानुहुन्छ? मुख्य रूपमा चाहिँ अब अहिले यहाँलाई थाहा छ यो कोभिडको सेकेन्ड भेरिएन्ट अलिकति पहिलाको भन्दा अलिकति कडा र यो चाँडै फैलिने भन्ने पनि भए पछाडि हामी अहिले कम्तीमा पनि एक महिना अगाडिदेखि लकडाउनको अवस्थामा छौँ। अनि अहिले यहाँले पनि ओपनिङमा भन्नुभयो चेन ब्रेक पनि अब यो अलिक लकडाउनले अलिकति भा हो कि भन्ने खालको कुरो छ र मुख्य रूपमा जनस्वास्थ्य चाहिँ मुख्य अब सबभन्दा प्राथमिक हिसाबमा आउने भावनाले जनताको स्वास्थ्य सुरक्षालाई ध्यान दिनुपर्छ र यो फेरि कतिपय अवस्थामा चाहिँ यो भाइरस चाहिँ बाहिरको बाहिरी देशबाट चाहिँ आएको हो कि अब बाहिर इयर अथवा चाहिँ हाम्रो चाहिँ तपाईँको बाहिर ल्यान्डबाट आउने मान्छेहरूबाट चाहिँ यो चाहिँ तपाईँको सरेको हो कि भन्ने खालको कुरो पनि भावनाले अहिले तपाईँको मुख्य रूपमा ल्यान्ड पोर्ट र हाम्रो इन्टरनेसनल एयरपोर्टहरू चाहिँ अहिले बन्द भइरहेको अवस्था छ र अब केही मात्रामा चाहिँ नेपाल र इन्डियाको एयर बबल हाम्रो जुन अग्रिमेन्ट छ जसले चाहिँ नेपाली र इन्डियन प्यासेन्जर मात्रै काठमाडौँको भनौँ न नेपालको इन्डिया जानु मिल्ने र इन्डियाको नेपाल आउनु मिल्ने खालको एउटा एयर बबल एग्रिमेन्ट भएनले हप्ताको दुईवटा नेपाल एयरलाइन्स र एयर इन्डियाको फ्लाइट चाहिँ अहिले अपडेट भइरहेछ र अब फ्लाइटबाट आउनेहरूबाट पनि चाहिँ सर्न सक्ने भावनाले त्यसलाई चाहिँ त्यहाँबाट आउने प्यासेन्जर्सहरूको लागि चाहिँ एउटा अब हाम्रो त्यो 72 घन्टावाला पिसिआर छँदैछ त्यो नेगेटिभ लिएर आए पछाडि पनि अब चाहिँ अलिक स्योर गर्नको लागि चाहिँ क्वारेन्टाइनको व्यवस्थाहरू गरेको छ। त्यो चाहिँ अहिलेसम्म हामीले हिजो यो नयाँ कार्यविधि आउनुभन्दा अगाडिसम्म चाहिँ नेपाल पर्यटन बोर्ड त्यसै गरी विभाग र हाम्रो नेपाल प्रहरीको टोलीले एयरपोर्टमा आउने प्यासेन्जर्सहरूलाई चाहिँ उहाँहरूको मोनिटरिङ गर्नेदेखि लिएर उहाँहरूलाई होटल तोकेका होटलहरू नेपाल सरकारले 8-10 होटलहरू तोकिएको थियो त्यो तोकिएको होटलहरूमा पठाइदिने काम होटलहरूसँग सहकार्यमा गर्ने कामहरू गरिरहेको थियौँ र 10 दिनको क्वारेन्टाइन पश्चात पिसिआर गरे पछाडि नेगेटिभ आएको खण्डमा चाहिँ उहाँलाई जाने खालको वातावरण मिलाइदिएको थियो र त्यसको सबै रिपोर्टिङ हामी सिसिएनसीमा गरेर एक किसिमको चाहिँ नि यसलाई कन्ट्रोलमा अथवा चाहिँ यसलाई अलिकति रेगुलेसन गर्ने कामहरू गरेका थियौँ र अब अहिले लेटेस्ट नयाँ चेन्ज भएको छ। यसमा चाहिँ मुख्य रूपमा अब त्यही कुरा छ तर त्यसमा चाहिँ अब तत्त्वत होटलहरूलाई होटलहरू चाहिँ डाइरेक्टली सिसिएमसीमा रिपोर्टिङ गर्ने र तलमाथि के भएको खण्डमा चाहिँ होटलले नै जिम्मा लिने भन्ने लाइनबाट आएको छ र केही नयाँ होटलहरू पनि थपेका पहिला चाहिँ 8-10 पहिला चाहिँ अब सेकेन्ड भेरिएन्टमा धेरै होटलहरूको त्यति पोजिटिभ फिडब्याक पनि नआएर 8-10 होटलहरू थियो भने अहिले चाहिँ अरू अब नेपाल सरकार को पर्यटन विभागमा दर्ता भएका 2-3 तारे, 2-3 तारे, 3 तारे, 4 तारे, 5 तारे जुन जुन इन्टरेस्टेड होटलहरू छन् उहाँहरूलाई चाहिँ यो खालको गतिविधिहरूमा इन्भल्भ गराउने भन्ने छ र अरू 2-3 देश जस्तै कतार र टर्की लगायतको देशहरू पनि र चाइनाको फ्लाइट पनि अब हप्तामा एउटा गर्ने हिसाबमा चाहिँ खुल्न लागेको अवस्था छ। हजुर, अब यो पछिल्लो समय कतिपय ठाउँमा विदेशी पर्यटकहरू पनि हुनुहुन्छ, विशेष गरी सगरमाथाको बेस क्याम्प क्षेत्रमा केही दिन अगाडि मात्र पनि हामीलाई त्यहाँबाट जिज्ञासाहरू प्राप्त भएका थिए, पर्यटकहरू
हुनुहुन्छ त्यहाँ, होइन, रसियन पर्यटकहरू हुनुहुन्छ, अरू देशका पर्यटकहरू त्यहाँ हुनुहुन्छ, अब उहाँहरूले गर्दाखेरि त्यहाँ कोभिड 19 सङ्क्रमण हुनसक्ने हो कि भन्ने खालको एउटा चासो व्यक्त भएको छ। सँगसँगै अब उहाँहरू आफैले पनि, पर्यटकहरूले पनि त्यहाँबाट हामी अब काठमाडौँसम्म र काठमाडौँबाट स्वदेश फर्किनको लागि चाहिँ पर्यटन बोर्ड, पर्यटन विभागले कसरी समन्वय गरिदिन सक्छ भन्ने खालका जिज्ञासा र गुनासाहरू प्राप्त भएका छन्। मुख्य रूपमा त अब यो अहिले यो हाम्रो स्प्रिङ सिजनमा, 21 स्प्रिङ सिजनमा चाहिँ 79 देशका 86 टोलीहरूले, टोलीको जम्मा 745 आरोहीहरूले चाहिँ अनुमति लिएर हाम्रो एभरेस्ट लगाएर हिमालयहरू चढ्न गएका थिए। उहाँहरूको अब पिसिआर सबै टेस्ट गराएर नेगेटिभ भएकोहरूलाई मात्रै चाहिँ हाम्रो यता पर्यटन विभागबाट स्वीकृत भएर उहाँहरू जानुभएको हो। जानुभएकोमा चाहिँ अब कतिको चाहिँ अब सब्मिट पनि गरिसक्नु भएको छ, कतिहरू फर्किने गरिरहनु भएको छ, कोही धेरै जस्तो फर्किनु पनि भएको छ, कोही फर्किने क्रममा विभिन्न खालका हुनुहुन्छ। उहाँहरू पनि अब आइसकेको छ काठमाडौँमा आएर सर्टेन डेजहरू चाहिँ क्वारेन्टाइनमा बसेर नेगेटिभ भएपछि उहाँहरू पनि आफ्नो गन्तव्यतिर जानुहुन्छ। यसको लागि चाहिँ अब पर्यटन बोर्डले, पर्यटन विभागसँग र चाहिँ तपाईँको यो अपरेटरहरू लगायत हामीले चाहिँ एयरलाइन्सको क्यानसँग सहजीकरणहरूका कामहरू गरिरहेको छ। कहिले कहिले स्पेसल फ्लाइटहरू पनि लुक्ला अथवा सबभन्दा माथिको क्षेत्रहरूतिर चाहिँ त्यसको पर्मिसन लिने कामहरू पनि भइरहेको छ। त्यो हिसाबमा चाहिँ मुख्य रूपमा कसो भन्दामा एउटा चाहिँ अब हाम्रो यसलाई थाहा छ नम्बर 17 यो हामीले यो चाहिँ नेपाललाई बिस्तारै बिस्तारै खुल्ला गर्ने क्रममा चाहिँ ट्रेकिङ ट्रेकिङको लागि हामीले सुरुमा खोलेका थियौँ र झन्डै तपाईँको 8-9 पछाडि खोलेको भएर हुनाले पनि होला र चाहिँ नेपालको कसै बिचमा हामीले चाहिँ के गरेका थियौँ भन्दामा यो हामीले हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकलहरू बनाइसके पछाडि चाहिँ एक किसिमको सकारात्मक सन्देश पर्यटन क्षेत्र अनि विश्व पर्यटन बजारमा हामीले दिन सफल पनि भएको छौँ। त्यसले गर्दामा ट्रेकिङ र माउन्टेनियरिङमा चाहिँ फेरि नेपालमा अलिकति बढी पर्यटक पनि हामीले ट्रेकिङ जानको लागि त्यसमा पोजिटिभ इम्प्याक्ट पनि परेको र यो आउँदो सिजनमा चाहिँ धेरै जस्तो अरू अब टुरहरू त बन्द थियो, अलिक पछाडि मात्रै खोल्यो तर ट्रेकिङ माउन्टेनमा राम्रै नम्बरहरू आउनु भएको थियो। तर आइसके पछाडि चाहिँ अब मुख्य रूपमा के छ भने यहाँलाई थाहा छैन फेरि बिचमा यो सेकेन्ड भेरिएन्ट देखा परिसके पछाडि चाहिँ अलिक स्वास्थ्य सुरक्षा संवेदनशीलता अप्नाइकन चाहिँ एक्सपिरिसनहरू गरिरहनु भएको छ र तिनीहरूलाई सकेसम्म उहाँहरूलाई सबै प्रोटोकल पालना अलिक स्ट्रिक्टली गर्न लगाइकन उहाँहरूको चाहिँ सफल आरोहण गराएर सफलतापूर्वक आफ्नो देशमा चाहिँ फर्कने कामहरूको लागि हामीले सहजीकरणहरू गरिरहेको छौँ। अब त्यो स्वदेश फर्किनको लागि चाहिँ प्लेन चार्टरै गरिन्छ अथवा कुनै वैकल्पिक व्यवस्था त्यसमा छ? अब अहिले यो हप्तादेखि यहाँलाई थाहा छ अब यो कतार त्यस पछाडि चाहिँ टर्की र चाइनाको फ्लाइटहरू खोल्ने भनेको छ, त्यसले गर्दामा चार्टर गर्नुपर्ने स्थितिमा होला। अब चार्टर भएको चाहिँ बिचमा तपाईँको यो केही हाम्रो विदेशी कुटनीतिक नियोगहरूले चाहिँ उहाँहरूको सिटिजनहरूलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो भन्ने हिसाबमा यो दुइटा फ्लाइटहरू चाहिँ भएको थिए। तर अब पछिल्लो समयमा अब यो हप्तादेखि चाहिँ रेगुलर फ्लाइट जस्तो हप्तामा एक एउटा फ्लाइट चाहिँ त्यो तिनवटा देशबाट हुने भएपछि मलाई लाग्छ त्यहाँबाट उहाँहरू अनवर्ड डेस्टिनेसनमा जानै सहज होला। अब यसमा पर्यटन व्यवसायीहरूको पनि केही जिज्ञासा र गुनासाहरू छन्, अब पर्यटन विभाग, पर्यटन बोर्डले यसमा कसरी समन्वय गरिरहेको छ, विशेष गरी उहाँहरू लामो समयदेखि अब यसमा हुन त सबै क्षेत्र प्रभावित छ, यद्यपि पर्यटन क्षेत्र अलिकति बढी मारमा परेको हो कि भन्ने खालको त्यो छ। त्यसले गर्दाखेरि राहतको लागि अलिकति पहल गरिदिए हुन्थ्यो, हामीलाई छुटहरू दिए हुन्थ्यो भन्ने खालका जिज्ञासाहरू पनि छन्, गुनासाहरू पनि छन्। यसलाई चाहिँ कतै एड्रेस गर्न सकिन्छ कि? यसको लागि त हामीले गत साल चैत वैशाख भनौँ न चैतको देखि लकडाउन सुरु भइसकेका भएको थियो भनेदेखि चैत वैशाखदेखि नै हामीले गत सालको बजेटमा पनि केही न केही रूपमा अडेसनलाई नेपाल सरकारले लेखी पनि पठाएको थियौँ, लबी पनि गरेका थियौँ र मुख्य रूपमा यो तपाईँको डबल डिजिट इन्ट्रेस्ट रेटलाई सिङ्गल डिजिटमा चाहने काम, किनभने त्यो बेलामा यहाँलाई थाहा नै होला 12-16% चाहिँ तपाईँको इन्ट्रेस्ट तिरेर विभिन्न व्यवसाय गर्नुभएको छ, मुख्य रूपमा होटेलहरू, त्यसै गरी ट्रेकिङ व्यवसाय अथवा टुरिस्ट ट्रान्सपोर्टेसन अपरेटरहरूले त्यतिमा भनौँ न त्यो खालको ब्याजमा चाहिँ उहाँले चलाइरहनु भएकोमा चाहिँ त्यसलाई सबैसम्म सिङ्गल डिजिटमा झार्ने भन्ने थियो र पछिल्लो समयमा 6% चाहिँ धेरै जसोहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको इन्ट्रेस्टलाई चाहिँ त्यसमा भनौँ न त्यसमा चाहिँ अर्डर गराइसक्नु भएको छ अनि लोन पुनर्ताजिकीकरणको कुरा थियो त्यो गत साल पनि भएको थियो भनेदेखिमा अब यसपालि तपाईँको त्यसै गरिकन अब यसपालि पनि अब बजेटमा चाहिँ हामीले विभिन्न व्यवसायीहरूको मागहरूलाई चाहिँ समेट्नको लागि लेखी पठाएका थियौँ। अब नेपाल बोर्ड पर्यटन मन्त्रालय लगायत सम्बन्धित निकायहरूले चाहिँ बजेटमा भन्नु यो व्यवसायहरूलाई चाहिँ कसरी जोगाउने र उहाँहरूको दिगोपना त्यसरी चाहिँ
हाम्रो टिक्ने खालको वातावरण कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले लबी गरेका थियौँ र त्यही हिसाबमा कतिपय कुराहरू चाहिँ अब आउँदो बजेटमा गरौँ न 80 बजेटमा पनि इन्क्लुड भएको छ. मुख्य रूपमा कतिपय कम्पनीहरूको चाहिँ तपाईँको रिन्यू गर्न पाएको छैन भने त्यसलाई रिन्यू गर्न मौका दिने र त्यसको फीहरू वेभ गर्ने भन्ने कुरा छ. त्यस पछाडि तपाईँको ट्रेकिङहरूमा ट्रेकिङ व्यवसाय गर्ने लगहरूले चाहिँ तपाईँको पहिला तिर्नुपर्छ, अहिले भ्याट चाहिँ 1% अझै एकदम मिनिमममा झारिएको अवस्था पनि छ. त्यसै गरी त्यो लोन पुनर्ताजिकीकरणका कुरा पनि छन् अलिकति. अनि व्यवसाय सञ्चालन कर्जा दिनको लागि पनि केही न केही हिसाबको पहलहरू भनौँ न कुराहरू राखिएको छ. त्यस विभिन्न उहाँहरूले उठाउनु भएको कुराहरूमध्ये धेरै यस्तो कुराहरू चाहिँ यसपालिको बजेटमा कुनै न कुनै रूपमा परेको छ. त्यसले गर्दामा आत्तिहाल्नु पर्ने स्थिति चाहिँ छैन. तर मुख्य चुनौती भनेर चाहिँ हामीले के हो भन्दा पनि अब यो कोभिड कहिले जान्छ र पर्यटकहरूको आगमन चाहिँ अलिकति सहज कहिले होला भन्ने कुरै हो. अब त्यतातिर हामी बढी फोकस गर्नुपर्ने जस्तो. अब पछिल्लो समय यो आन्तरिक पर्यटकको विषयमा पनि अलिकति केही जिज्ञासाहरू रहेका छन् र सहरी क्षेत्रमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि अलिकति ग्रामीण क्षेत्र चाहिँ सुरक्षित हो कि भनेर त्यतातिर अब यद्यपि कतिपय ठाउँमा लकडाउन छ, निषेधाज्ञा छ र पनि कतिपय अवस्थामा त्यहाँ पुगेको र त्यहाँबाट सङ्क्रमण फैलिएको भन्ने खालका पनि कुरा छन्. आन्तरिक पर्यटनलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ, कसरी समन्वय गर्नु भएको छ यहाँहरूले? यसपालि मैले अघि भन्नु छुट्टै चाहिँ बजेटमा हामीले गत साल पनि एकदम लबी गरेका थियौँ र त्यो हिसाबमा देश दर्शन भन्ने प्रोग्रामको कुरो भएको थियो. भलै त्यो पछि लागू हुन सकेन तर यसपालि चाहिँ स्पेसिफिकली जुन नेपाल पर्यटन बोर्डले चाहिँ 15-20 वर्षदेखि नै यो चाहिँ हामीले उपयोग गर्दै आइरहेको चिज हो र हामीले नेपाल सरकारलाई समय समयमा चाहिँ नि मुख्य रूपमा दुईवटा कुरा यो आन्तरिक पर्यटन बोर्डलाई दुईवटा कुरामा हामीले जोड दिइरहेका थियौँ. एउटा चाहिँ नि लिभ ट्राभल कन्सेसन भनेको चाहिँ जस्तै यो तलबी भ्रमण. अब यसपालि यहाँले बजेटमा अस्ति सुन्नुभयो यो 10 दिनको भ्रमण बिदा दिने भन्ने खालको कुरो छ. त्यो यसपालि चाहिँ अब बल्ल एकदम लबी गर्दा गर्दा यसपालि चाहिँ पास भएको छ. त्यसले गर्दा हामी के गर्छौँ भने ल मान्यौँ हामीसँग 5 लाख मात्रै कर्मचारी भनौँ न 5 लाख कर्मचारी विभिन्न तपाईँको निजामती जङ्गी भनौँ न प्रहरी अब संस्थान लगायतमा चाहिँ 5 लाख सरकारी कर्मचारी हुनुहुन्छ भनेदेखिमा एउटाले मिनिमम 10,000 मात्रै खर्च गर्नुभयो भने पनि झन्डै तपाईँको चाहिँ अब तपाईँको 5-6 अरब जतिको चाहिँ त्यसले ट्रान्ज्याक्सन गराउँछ भनेपछि त्यसले केही न केहीको चाहिँ तपाईँको यो इकोनोमिक मुभमेन्टम पनि हुन्छ. र अब फेरि 10,000 त मैले मिनिमम राखेँ, फेरि दुधले जाँदाखेरि 10,000 मात्रै खर्च गर्थेँ मैले, फेरि चाहिँ नर्मली के हुन्छ नि दिएको भन्दा 20-30% जहिले पनि बढी खर्च गरेर नै हुन्छ नि. त्यसै 10 एकदम मिनिमल हिसाबमा गर्दा पनि तपाईँको 8-10 अरबको चाहिँ त्यसले ट्रान्ज्याक्सन गराउने अवस्था हुन्छ. र तपाईँको यो हाम्रा विभिन्न पर्यटकीय गन्तव्यहरू जहाँ अब आन्तरिक पर्यटनको चहल पहल सुरु भएको छ त्यसलाई चाहिँ केही न केही रूपमा अहिले पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने छ. र अब अर्को हामीले चाहिँ त्यो 2 दिनको बिदाको कुरा गरिरहेको थियौँ मलाई अगाडि, त्यसको अब प्रोसेस चाहिँ छ. अब त्यो पनि भयो भने अब ढिलो चाँडो होला भन्ने आशा गरौँ. त्यसले पनि केही न केही रूपमा डोमेस्टिक टुरिज्मको मोमेन्टम क्रिएट गराएर हाम्रो भनौँ न काठमाडौँको होटेलहरूलाई जति धेरै इम्प्याक्ट नपर्ला, तर काठमाडौँ बाहिरका तपाईँको चाहिँ भनौँ चाहे पोखरा, चितवन, लुम्बिनी लगायत भनौँ पाल्पा लगायत विभिन्न ठाउँहरू छन् ती ठाउँका पर्यटकीय भनौँ न ती ठाउँ तत्त क्षेत्रका पर्यटकीय उपजहरू अथवा पर्यटकीय चाहिँ तपाईँको प्रपर्टिजहरूमा चाहिँ केही न केही इम्प्याक्ट पार्न सक्ने सम्भावना देखिन्छ. त्यसले गर्दाखेरि चाहिँ व्यवसायलाई एक किसिमको केही न केहीले चाहिँ ठुलो राहत दिन्छ भन्ने छ. र हामीले इन्डियातिरको अन्य देशहरूकोतिर हेऱ्यो भने 40-50% चाहिँ नि तपाईँको आन्तरिक पर्यटकले ठेगिदिएको देखिँदो रहेछ. र नेपालको पनि अहिले पछिल्लो समयमा चितवन, लुम्बिनी, पोखरा चाहिँ धेरै जस्तो 40-50% अथवा 50-60% चाहिँ डोमेस्टिक टुरिज्मको सेयर भएको हुनाले यसले चाहिँ तपाईँको पर्यटन व्यवसायमा केही न केही पोजिटिभ इम्प्याक्ट दिनु पार्छ. अब हामीले कहिलेदेखि मोमेन्टम सुरु गराउने र कसरी गराउने भन्ने कुरोमा चाहिँ अब त्यही अब कोभिडको कुन हिसाबमा अगाडि बढ्छ भन्ने हिसाबमा भर पर्छ. तर एउटा कुरो चाहिँ के हो भन्दाखेरिमा पर्यटकीय स्तरीय होटेल तथा तपाईँको फेसिलिटिजहरूमा चाहिँ हामीले गत साल नै यो हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल भनेर इन्टरनेसनल स्ट्यान्डर्डको एउटा हामीले गाइडलाइन बनाएका छौँ र त्यो चाहिँ निजी स्तरको सहमति समन्वयमा बनाएको हुनाले र उहाँहरूको कमिटमेन्ट पनि हामीले त्यसमा लिएको हुनाले चाहिँ हामीलाई के चाहिँ एउटा ढुक्क छ भन्दाखेरिमा कम्तीमा यो पर्यटकीय चाहिँ तपाईँको भनौँ पर्यटकीय चाहिँ सम्पत्तिहरू चाहे होटेल, ट्रान्सपोर्टेसन अथवा त्यस्तै खालको गतिविधिहरू गर्दामा चाहिँ त्यही कारणले चाहिँ नि तपाईँको कोभिड चाहिँ नि नसर्ला किनभने उहाँहरूलाई कसरी सेनिटाइज गर्ने, रुम कसरी चलाउनेदेखि लिएर सारा. हुन्छ निर्देशक ज्यू, यहाँको यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद.
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने, विशेष गरी सगरमाथाको आधार शिविरबाट केही पर्यटकहरूले जिज्ञासा र गुनासो पठाउनु भएको थियो। सँगसँगै नेपाल सरकारले हिजो मात्रै केही मापदण्डहरू जुन पर्यटकसँग सम्बन्धित सार्वजनिक गरेको थियो त्यो विषयमा हामी कुराकानी गर्दै थियौँ, जिज्ञासा र गुनासाहरू सम्बोधनका निमित्त। आजको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847449075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस् त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।